आन्तरिक उडानलाई चुस्त बनाउने योजना स्वरूप नेपाल वायुसेवा निगमले थप 5 वटा विमान खरिद गर्ने, निगमलाई नाफामा लैजान विमान थप्नुको विकल्प नभएको विज्ञहरूको भनाई। गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेद्वारा मन्त्री परिषद विस्तार, कांग्रेसबाट 3 तथा माओवादी केन्द्रबाट 1 जना मन्त्री नियुक्त। मौद्रिक नीतिको समीक्षा मार्फत राष्ट्र बैंकले बैंक दर 1% घटायो, बाह्य क्षेत्रमा आएको सुधारका कारण वित्तीय प्रणालीमा तरलताको स्थिति सहज भएको भनाई। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान जमानतमा रिहा, 2 सातासम्म पक्राउ नगर्न इस्लामाबाद उच्च अदालतको आदेश। र शहीद स्मारक ए डिभिजन लिगमा सङ्कटालाई 2-1 हराउँदै पुलिस रेलिगेसनबाट माथि उक्लियो, हिमालयन शेर्पा र मनाङ बीच बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सूरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाल वायुसेवा निगम आन्तरिक उडानलाई चुस्त दुरुस्त पार्न थप 5 वटा विमान खरिद गर्ने योजनामा छ। नयाँ विमान खरिदसँगै दुर्गम क्षेत्रका सम्भाव्यतालाई सम्बोधन गर्नेदेखि सुगम क्षेत्रका हवाई यात्रुसम्म सेवा विस्तारको योजना निगमसँग छ। आन्तरिकतर्फ मात्रै 2 वटा विमानबाट सेवा दिइरहेको निगमलाई अझ नाफामा लैजान विमानको संख्या थप गर्नु बाहेक अन्य विकल्प नभएको विज्ञहरूको बुझाइ छ। आन्तरिक उडानतर्फ 2 वटा ट्विन अटरको भरमा रहेको राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले प्रादेशिक अन्तरप्रदेश हवाई कनेक्टिभिटी बढाउन शहरी क्षेत्रका एयरपोर्टमा उडान भर्न सक्ने 2 वटा नयाँ विमान किन्ने तयारी गरेको छ। त्यसका लागि निगमको गत मंगलबार बसेको सञ्चालक समिति बैठकले निगम सञ्चालक समितिका सदस्य वरिष्ठ क्याप्टेन सुधीर शमशेर राईको संयोजकत्वमा 9 सदस्यीय उपसमिति समेत गठन गरेको छ। सो उपसमितिले 21 कार्यदिनभित्र प्रतिवेदन बुझाउने गरी कार्य समेत सुरु गरिसकेको छ। 2 वटा विमान खरिद गरे पश्चात काठमाडौँ, विराटनगर, भैरवा, पोखरा, नेपालगञ्ज, धनगढी लगायत नेपालका शहरी क्षेत्रबाट प्रादेशिक उडानभरि यात्रुहरूलाई सेवा प्रदान गर्न र पर्यटन प्रबन्धनमा समेत महत्वपूर्ण भूमिका खेल्ने निगमले जनाएको छ। त्यति मात्र होइन, गत चैत्र 29 गतेको सञ्चालक समितिको बैठकले राईकै संयोजकत्वमा गठन गरिएको 7 सदस्यीय उपसमितिले थप 3 वटा सर्ट टेक अफ एन्ड ल्यान्डिङ स्टोल गर्ने साना विमान खरिद गर्न सुझाव सहितको प्रतिवेदन समेत बुझाइसकेको छ। विमान खरिद कार्य योजनाको उद्देश्य बारे नेपाल वायु सेवा निगमका प्रवक्ता रमेश पौडेल भन्छन्, दुर्गम क्षेत्रमा रहेका जनतालाई सेवा दिने उद्देश्यले हामीले 3 वटा नयाँ चाहना जहाज, स्टल जहाज र नेपालको अन्तर प्रदेशीय सुगम क्षेत्रको विमानस्थललाई जोड्ने गरी, ती शहरहरूलाई जोड्ने गरी 2 वटा हामीले मजौला खालका जहाज किन्ने योजना बनाएका छौं। सधैँ विवादित र घाटामा रहेको भनेर आलोचनाको तारो बन्दै आएको निगममा अहिले केही आशाको किरण देखिएका छन्। आर्थिक वर्ष 2078-79 मा मात्रै निगमले 16.5 अर्बको आमदानी गरेको सरकारी तथ्याङ्क छ, जसमध्ये निगमको कुल सञ्चालन नाफा सो आर्थिक वर्षमा मात्रै 1 अर्ब रुपियाँ रहेको थियो। सम्बद्ध अधिकारीहरूका अनुसार अहिले निगमसँग करिब 3 अर्ब रुपियाँ सञ्चित छ। निगमले सोही रकमले विमान खरिद गर्न लागेको हो। निगमले पछिल्लो 1 वर्षको अवधिमा जहाज खरिदका लागि लिएको 34 अर्ब ऋणको सावा र ब्याज करिब रु 3 अर्ब भुक्तानी गरेको छ। आगामी दिनमा ऋण तिर्न र निगमलाई नाफामा लैजान नयाँ जहाज खरिद गर्नु बाहेक अन्य विकल्प नभएको विज्ञहरूको भनाइ छ। अहिलेको महँगो हवाई टिकट दरलाई कममा ल्याउन पनि विमान खरिद गर्नुपर्ने तर्क नेपाल वायु सेवा निगमका पूर्व कार्यकारी अध्यक्ष सुगत रत्न कंसाकारको छ। उनी भन्छन्, व्यापारी हवाई सिट बेचेर पैसा कमाउँछ, त्यसमा चाहिँ तपाईँ व्यवस्थापन जसकै राम्रो भए पनि हवाई जहाजको सिटै छैन भने अहिले पनि 90% उनीहरूकै हातमा छ, विदेशी एयरलाइनकै हातमा छ। त्यसले सबभन्दा महँगो हवाई गन्तव्यमा अहिले काठमाडौँ परिरहेको छ संसारमै। नेपाल आउने नै हवाई टिकटको खर्च चाहिँ अरू दिल्ली, ब्याङ्कक, इन्डोनेसिया, हङकङ जानुभन्दा धेरै महँगो छ भने को आउँछ र यहाँ त्यही भइरहेको छ। त्यसलाई एड्रेस गर्ने भनेर यो राष्ट्रिय ध्वजावाहक मात्रै हो। यसपछि विमान चाहिँ खरिद गरी गर्नुपर्छ। अहिले नेपाल वायु सेवा निगमसँग आन्तरिक उडान भर्न 2 वटा ट्विन अटर विमान मात्रै छन् भने बाह्य उडान भर्न 4 वटा विमान छन्, जसमध्ये 2 वटा 274 सिटे वाइड बडी विमान र 2 वटा 158 सिट क्षमता भएको न्यारो बडी छन्। आन्तरिक उडान भर्ने 2 वटा ट्विन अटर विमानले हाल इलाम, ताप्लेजुङ, भोजपुर, खानीडाँडादेखि हुम्ला जुम्ला गरी करिब 19 स्थानमा उडान भर्दै आएका छन्। निगमले यसअघि आन्तरिक उडान भर्न भनेरै चीनबाट 6 वटा विमान खरिद गरेको थियो, तर अहिले सो विमान निगमलाई टोक्नु न बोक्नु झैं भएको छ। अहिले चीनबाट खरिद गरिएका विमान सञ्चालनमा छैनन्, अर्थात् सो विमान खरिद गर्ने निर्णयले निगमलाई घाटा बाहेक केही मिलेको छैन। अहिले चीनबाट खरिद गरिएका विमान ग्राउन्डेड छन्। निगमले विमान किन्दैछ, फेरि पनि सञ्चालन गर्न नसकेर चीनबाट खरिद गरिएका विमान चाहिँ ग्राउन्डेड हुने त होइन भन्ने प्रश्नमा निगमका प्रवक्ता पौडेलले भने, होइन, सधैँ शंका गरेर निगम चल्दैन। निगमलाई आफ्नो बाटोमा, व्यावसायिक बाटोमा चल्न दिनु
पर्छ र अहिले निगम लगभग डोमेस्टिक क्षेत्रमा जहाजविहीन अवस्थामा पुगिसकेको अवस्था छ भनेपछि 3वटा आउने दुर्गम क्षेत्रमा उड्ने जहाजले दुर्गमको जुन हामीसँग जति पनि एयरपोर्टहरू छन्, जति पनि हामीसँग चाहिँ बजारहरू छन्, सम्भाव्यता छन्, त्यसलाई सम्बोधन गर्नेछ भने सुगम क्षेत्रको लागि आउने ट्रङ्क रुटका जहाजले व्यावसायिक क्षेत्रको एयरपोर्टहरू र त्यहाँको शहरमा रहेका मानिसहरूलाई सेवा दिनेछ। यसमा शंका गर्ने ठाउँ छैन। नेपाल वायु सेवा निगम पहिलेकै तागतमा कसरी फर्किएला भनेर चिन्ता व्यक्त हुँदै गर्दा नयाँ विमान खरिद योजनाले केही आशा बढाएको छ। निगमको विमान खरिद योजना सकारात्मक भए पनि यसले निजी वायु सेवा कम्पनीसँग खरो प्रतिस्पर्धामा उत्रिन सक्ला त भन्ने प्रश्न पनि उठ्छ। निगमसँग भएका विमान ग्राउन्डेड रहेको अवस्थामा नयाँ विमानले नियमित उडान भर्न सकेन भने निगम प्रतिको विश्वासमा ह्रास आउनेछ। त्यसैले निगमले सबै विमानलाई नियमित सञ्चालनमा ल्याउन जरुरी छ। त्यसका लागि निगमको आन्तरिक व्यवस्थापन चुस्त हुनु पहिलो शर्त हो। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। कान्तिपुर सविस्तार। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका एमाले सचिव तथा सांसद टोप बहादुर रायमाझीको खोजी गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले संसद सचिवालयबाट सीसीटीभी फुटेज लगेको छ। रायमाझीको बिमारी बिदाको आवेदन बोकेर आउने व्यक्तिको पहिचान गर्नका लागि प्रहरीले संसद सचिवालयको सीसीटीभी फुटेज लगेको हो। संसद सचिवालयका सचिव रोजनाथ पाण्डेले गत मंगलबार बिहान 10 बजेदेखि 5 बजेसम्म संसद सचिवालयका 4वटा सीसीटीभी क्यामेराको फुटेज लगिएको बताउनुभयो। नक्कली शरणार्थी प्रकरणमा प्रहरीले वैशाख 20 गते पक्राउ पूर्जी जारी गरेपछि रायमाझी बेपत्ता भएका छन्। मंगलबार रायमाझीले आफू बिरामी रहेको भन्दै संसद सचिवालयमा चिठी पठाएका थिए। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने अवैध योजनामा संलग्न रहेको भन्दै पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई प्रहरीले पक्राउ गरिसकेको छ। एमालेका रायमाझी भने फरार छन्। कांग्रेसका खाँड पक्राउ परेपछि एमालेले रायमाझीलाई सचिवबाट निलम्बन गरेको छ। गण्डकी प्रदेशका नवनियुक्त 4 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रदेश प्रमुखको कार्यालयमा आयोजित एक समारोहमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङ समक्ष 4 जना मन्त्रीले शपथ ग्रहण गरेका हुन्। शपथ लिनेमा कांग्रेसबाट महेन्द्र धोतजीसी, जित प्रकाश आलेमगर, दिपेन्द्र बहादुर थापा तथा माओवादी केन्द्रका रेशम बहादुर जुजाग्ली छन्। जीसीलाई कृषि तथा भूमि व्यवस्था, आलीमगरलाई आर्थिक मामिला तथा थापालाई उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिइएको छ। त्यस्तै माओवादीका जुजाग्लीले भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। मुख्यमन्त्री सुरेन्द्र राज पौडेलले आज 4 जनालाई मन्त्रीमा नियुक्त गर्नुभएको हो। यसअघि प्रसारण भएको समाचारमा पाण्डे हुनुपर्नेमा अन्यत्र भएको क्षमा प्राप्ति छौं। राष्ट्र ब्याङ्कले ब्याज दर 1% बिन्दुले घटाएको छ। चालू आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो समीक्षा मार्फत केन्द्रीय ब्याङ्कले यसअघि 8.5% रहेको ब्याङ्क दर अब 7.5% कायम गरेको हो। सरकारी धितोपत्रको सुरक्षणमा केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई प्रदान गर्ने ऋणमा लिने ब्याज दरलाई नै ब्याङ्क दर भनिन्छ। हालको नीतिगत दर 7% यथावत राखिएको छ। राष्ट्र ब्याङ्कले 8.5% को ब्याङ्क दरमा उपलब्ध गराउँदै आएको दैनिक तरलता सुविधालाई अर्धवार्षिक समीक्षा मार्फत नीतिगत दर 7% उपलब्ध गराउने व्यवस्था गरेको छ। यो सुविधालाई राष्ट्र ब्याङ्कले तेस्रो समीक्षा मार्फत पनि निरन्तरता दिएको छ। फलस्वरूप अन्तर्ब्याङ्क ब्याज दरमा 1.5% बिन्दुले कमी आएको राष्ट्र ब्याङ्कले जनाएको छ। ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रवाह भएको कर्जाको विद्यमान आकार, पुँजी पर्याप्तताको अवस्था, बाह्य क्षेत्र सुधार र वित्तीय स्रोत परिचालनको परिदृश्यलाई दृष्टिगत गर्दा राष्ट्र ब्याङ्कले आगामी दिनमा तरलता र ब्याज दरमा सुधार आउन गई आर्थिक गतिविधि चलायमान हुन थप सहयोग पुग्ने दावी गरेको छ। यसैबीच राष्ट्र ब्याङ्कले बाह्य क्षेत्रमा आएको सुधारका कारण वित्तीय प्रणालीमा तरलताको स्थिति सहज भएको जनाएको छ। बाह्य क्षेत्रमा आएको सुधारका कारण ब्याज दर पनि घट्न थालेको राष्ट्र ब्याङ्कले जनाएको छ। समग्र माग व्यवस्थापनका साथै आन्तरिक उत्पादन विस्तार गर्न सकेमा मात्र बाह्य क्षेत्र र ब्याज दरमा आएको सुधार दिगो रहने राष्ट्र ब्याङ्कले जनाएको छ। ब्याङ्क तथा वित्तीय संस्थामा निष्क्रिय कर्जा अनुपात केही बढेको राष्ट्र ब्याङ्कले उल्लेख गरेको छ। आर्थिक शिथिलताका अतिरिक्त ऋणीको क्षमता भन्दा बढी कर्जा प्रदान गर्ने प्रवृत्ति, विगतमा कर्जा प्रवाहमा भएको तीव्र विस्तार र ब्याङ्किङ क्षेत्र लक्षित गैर व्यावसायिक गतिविधिका कारण निष्क्रिय कर्जा बढ्न गएको राष्ट्र ब्याङ्कले औँल्याएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी विरुद्ध हुने जुनसुकै घेराबन्दीको प्रतिकार गर्न निर्देशन दिनुभएको छ। काठमाडौँमा जारी केन्द्रीय कमिटिको 5औं बैठकमा अध्यक्ष ओलीले विभिन्न बहानामा पार्टीमाथि प्रहार भएकाले त्यसको प्रतिकार गर्न नेताहरूलाई निर्देशन दिनुभएको हो। बैठकमा समसामयिक राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष ओलीले नयाँ सत्ता समीकरण, गठबन्धन लगायत नाममा पार्टीमाथि घेराबन्दी भएको बताउनुभयो। राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै ओलीले उपनिर्वाचनमा पार्टीले प्राप्त गरेको मतलाई गम्भीर समीक्षा गर्नुपर्ने बताउनुभयो। बैठकको पहिलो दिन सल्लाहकार परिषद, सुशासन अनुशासन आयोग, लेखा आयोग र निर्वाचन आयोगका प्रमुखहरूको प्रतिवेदन, 2 महिने मिसन ग्रासरुट अभियानको समीक्षात्मक प्रतिवेदन प्रस्तुत गरिएको छ। खोलाजन्य प्राकृतिक स्रोत साधनको प्रयोगलाई लिएर कोशी प्रदेश सरकार र इटहरी उपमहानगरपालिका बीच विवाद उत्कर्षमा पुगेको छ। प्रदेश सरकारले वन नियमावली ल्याउन ढिलाइ गर्दा राजस्व बाँडफाँड लगायतका विषयमा 2 तहको सरकार बीच विवाद बढेको हो। 2 साता यता जनप्रतिनिधिले नै खोलाबाट ढुङ्गा गिटी उत्खनन गर्न नरोकेपछि डिभिजन वन कार्यालय सुनसरीले इटहरी उपमहानगरपालिकाको 5 वटा टिप्पर नियन्त्रणमा लिएको छ। खोला ठेक्का नलगाई नगर प्रमुख र वडा अध्यक्ष लगायत स्थानीयले नै खोलामा बसेर 2 साता यता इटहरी 3 खोर्साने खाप स्थित बुढी खोलाबाट ढुङ्गा गिटी उत्खनन गर्न थालेपछि कोशी प्रदेश सरकारले डिभिजन वन कार्यालय सुनसरी मार्फत रोक्न खोजेको थियो। डिभिजन वन कार्यालयले खोलाबाट आफू खुसी ढुङ्गा गिटी उत्खनन कार्य तत्काल रोक्न आग्रह गरे पनि इटहरी उपमहानगरले उत्खननको काम रोकेको छैन। बालबालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा कृषि विज्ञ मदन राई पक्राउ परेका छन्। सुभद्रा मदन फाउन्डेसनका सञ्चालक समेत रहेका राईलाई फाउन्डेसनमा अध्ययनरत बालबालिकालाई यौन दुर्व्यवहार गरेको अभियोगमा जिल्ला प्रहरी कार्यालय खोटाङबाट खटिएको टोलीले पक्राउ गरेको हो। राईलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको प्रहरी नायब उपरीक्षक मन्जिल मुकारुङले बताउनुभयो। विद्यालयमा आबद्ध बालबालिकालाई अश्लील शब्द प्रयोग गर्ने, अश्लील हरकत गर्न लगाउने लगायत जस्ता गतिविधि गरेको भन्दै समाचार प्रकाशित भएका थिए। संघीय शिक्षा ऐन जारी गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा 14 संघ संगठनले प्रदर्शन गरेका छन्। नेपाल शिक्षक महासंघको अगुवाईमा भएको प्रदर्शनमा शिक्षकका विभिन्न संघ संगठन, विद्यालय कर्मचारी लगायत सहभागी थिए। उनीहरूले शिक्षा क्षेत्रको समस्या समाधान गर्न आवश्यक संघीय शिक्षा ऐनको माग गरेको थिए। आगामी बजेट मार्फत न्यून वेतनमा काम गरिरहेका विद्यालय कर्मचारी र बाल कक्षा शिक्षकलाई दरबन्दी कायम गरी तलब भत्ता उपलब्ध गराउनु पर्ने उनीहरूको माग छ। न्यूनतम पारिश्रमिकको माग राख्दै विद्यालयका कर्मचारी र बाल कक्षा शिक्षक विगत 1 वर्षदेखि निरन्तर आन्दोलनमा छन्। भारतबाट अवैध रूपमा भित्राइएको 1000 बोरा युरिया मल रौतहट प्रहरीले बरामद गरेको छ। भारतबाट ल्याएर राजपुर नगरपालिका 5 स्थित स्कुल चोकका विभिन्न स्थानमा भण्डारण गरी राखिएका मल प्रहरीले बरामद गरेको हो। नियन्त्रणमा लिइएका मल अनुसन्धान तथा कारबाहीका लागि गौर स्थित भन्सार कार्यालयमा पठाउने क्रममा स्थानीयले अवरोध गरेपछि केही बेर स्थिति तनावपूर्ण बनेको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले 4 राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको जिल्ला प्रहरी प्रमुख एसपी वीरबहादुर बुढामगरले बताउनुभयो। मल धनीको खोजी भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो। पाल्पा डायरीबाट माधव बरालको नमस्कार। पाल्पा दरबार संग्रहालय अवलोकन गर्न आउनेको संख्या वर्षेनी बढेको छ। चालु आर्थिक वर्षमा 25 लाख बढी राजस्व संकलन भएको छ। संग्रहालय सञ्चालनमा आएसँगै यहाँ विभिन्न अवलोकन कक्ष निर्माण भएको छ भने पुराना वस्तुको संकलन गरिएको कार्यालय प्रमुख नारायण देव भट्टराईले जानकारी दिनुभयो। संग्रहालय लुम्बिनी प्रदेशकै एकमात्र संग्रहालयको रूपमा विकसित गरिएको छ। नेपाली सेना, खसार्य, मगरी, थारू कक्ष रहेको छ भने विभिन्न पुराना वस्तु संकलन गरेर राखिएको जिल्ला समन्वय समितिका प्रमुख टंकनाथ खनालले बताउनुभयो। संग्रहालयमा लुम्बिनी प्रदेशको 12वटै जिल्लाको स्वरूप झल्किने गरी विकास गर्ने योजना अघि बढेको छ।
दाँत झरेर समस्यामा परेका पाल्पाका विभिन्न स्थानमा बसोबास गर्ने 60 जना ज्येष्ठ नागरिकलाई निशुल्क कृत्रिम दाँत राखिएको छ। दाँत नभएर बोल्न तथा चपाउन समस्या भएका नागरिकलाई शिविर मार्फत कृत्रिम दाँत राख्न झण्डै 2 महिनाको उपचारपछि पाल्पाको रामपुरमा कालीगण्डकी फाउन्डेसन नेपालले निशुल्क दाँत राख्न सहयोग गरेको हो। रामपुर नगरपालिकाका साथै निस्ती, पूर्वखोला, रम्भा र बङ्गनासकाली गाउँपालिकाका ज्येष्ठ नागरिकलाई निशुल्क कृत्रिम दाँत राखेको कालीगण्डकी फाउन्डेसनका सल्लाहकार सन्दीप राणाले जानकारी दिनुभयो। प्रारम्भिक वातावरणीय परीक्षण नगरेका कालीगण्डकी नदीका विभिन्न घाट तथा नदी किनारबाट अवैध रूपमा नदीजन्य पदार्थ चोरी निकासी भइरहेको छ। जनप्रतिनिधि, निर्माण व्यवसायी र समाजका केही अगुवा व्यक्तिकै मिलीभगतमा नदीजन्य चोरी निकासी भए पनि यसलाई रोक्न सकेका छैनन्। कालीगण्डकी नदी पर्ने क्षेत्र र यहाँबाट जहिले सुकै नदीजन्य पदार्थ चोरी निकासी भइरहेको गुनासा प्राप्त भएको जिल्ला समन्वय प्रमुख टङ्कनाथ खनालले जानकारी दिनुभयो। 16 किलोमिटर सडक कालोपत्रे गर्ने तयारी भइरहेको पाल्पाको होमिन पूर्वखोला सडक स्तरोन्नतिका क्रममा निर्माण व्यवसायीले लापरवाही गरेको भेटिएको छ। पाल्पा स्थित सडक पूर्वाधार विकास कार्यालय र लुम्बिनी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयको अनुगमन टोलीले होमिनदेखि पूर्वखोलासम्मका विभिन्न स्थानमा निर्माण भएको नाली भत्काएर जाँच गरेको थियो। पाल्पा डायरी आजलाई यति नै। माधव बर्याल बिदा माग्छु। नमस्कार। पाल्पा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। शेयर बजार चलाउने नियत राष्ट्र बैंकको नरहेको गभर्नर महाप्रसाद अधिकारीले बताउनु भएको छ। मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षाबारे जानकारी दिन आयोजित कार्यक्रममा गभर्नर अधिकारीले शेयर बजार चलाउने नियत राष्ट्र बैंकको नरहेको स्पष्ट पार्नु भएको हो। बैंकहरूले शेयरका लागि प्रत्यक्ष कर्जा दिने अभ्यास विश्वका अन्य मुलुकमा नभएको तर नेपालमा रहेको भन्दै क्रमिक रूपमा अब ब्रोकर मार्फत नै कर्जा प्रवाह हुने उहाँले बताउनुभयो। करिब 3 दर्जन धितोपत्र दलालले कर्जा स्वीकृत भइसकेको भन्दै समग्र वित्तीय प्रणालीलाई हेरेर राष्ट्र बैंकले आफ्ना नीतिहरू बनाउने उहाँले उल्लेख गर्नुभयो। मौद्रिक नीतिको समीक्षामा छुटेका आवश्यक विषय आगामी साउनमा आउने मौद्रिक नीतिमा समेटिने गभर्नर अधिकारीले बताउनुभयो। अर्थमन्त्री प्रकाश शरण महतले परियोजनालाई नापामुखी बनाउने तर्फ सरकारको ध्यान केन्द्रित भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित लगानी बोर्डको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री महतले परियोजनालाई नाफामुखी बनाउने तर्फ केन्द्रित गर्दा निजी र विकास क्षेत्रलाई सामेल गर्ने अवसर मिल्ने बताउनु भएको हो। प्रतिफलको आन्तरिक दर र परियोजनामा लगानी गरिएको जोखिम सम्पत्तिको प्रतिफल लागत लगायतमा छलफल चलाउन जरुरी रहेको उहाँको भनाइ छ। स्रोत बाँडफाँडको प्रक्रिया राष्ट्रिय स्वामित्वको हुनुपर्ने र राष्ट्रिय संस्थालाई कमजोर पार्न नहुने भन्दै पर्यटन, जलविद्युत, कृषि व्यवसाय र आइटी लगायत क्षेत्रबाट नेपालले तुलनात्मक रूपमा लाभ लिन सक्ने बताउनुभयो। अर्थमन्त्री महतले आगामी दिनमा सम्भाव्य वित्तीय साधनको विकास गर्न निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको समेत उल्लेख गर्नुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 2 हप्तासम्म कुनै पनि नयाँ मुद्दामा पक्राउ नगर्न इस्लामाबाद उच्च अदालतले आदेश दिएको छ। उच्च अदालतले मे 9 पछि दर्ता भएको कुनै पनि मुद्दामा खानलाई मे 17 सम्म पक्राउ नगर्न आदेश दिएको बीबीसीले उल्लेख गरेको छ। अल कादिर ट्रस्ट मुद्दामा 9 मेमा खानलाई पक्राउ परेपछि 3 नयाँ मुद्दा दर्ता गरिएको थियो। अल कादर ट्रस्ट मामिलामा पूर्व प्रधानमन्त्री खानलाई 3 दिन अघि नेशनल एकाउन्टेबिलिटी ब्युरो NBA ले इस्लामाबाद उच्च अदालत परिसरबाट पक्राउ गरेको थियो। खान विरुद्ध लाहोरमा कोर कमान्डको निवासमा आक्रमणको योजना बनाएको लगायत 3 वटा मुद्दा दर्ता भएको थियो। ती मामिलामा जमानतको लागि आज पूर्व प्रधानमन्त्री खानका वकिल इस्लामाबाद उच्च अदालत पुग्नु भएको थियो। उच्च अदालतले सो मुद्दामा खानलाई 2 हप्ताको लागि अन्तरिम जमानत दिएको हो। अदालतले अर्को सुनवाईमा बहस सुनेपछि धरौटी वा खारेज गर्ने निर्णय गर्ने जनाएको बीबीसीले उल्लेख गरेको छ। बिहिबार पाकिस्तानको सर्वोच्च अदालतमा 3 न्यायाधीशको संयुक्त इजलासले पूर्व प्रधानमन्त्री खानलाई रिहा गर्न आदेश जारी गरेको हो। अब खेल प्रसङ्ग। शहीद स्मारक एक्जिबिसन लिगमा सङ्कटालाई 2-1 गोलले हराउँदै विभागीय नेपाल पुलिस क्लब रेलिगेसन क्षेत्रबाट माथि उक्लिएको छ। पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिए पनि 78औं मिनेटमा मोहम्मद आसिक्युले गोल गर्दै पुलिसका लागि जित दिलाए। खेलमा पुलिसले मोसेस ग्यावाजलेको
गोलमा 8औं मिनेटमा अग्रता लिएको थियो, तर 23औं मिनेटमा सङ्कटाका लागि निशान खड्काले फ्री किकमा गोल फर्काउँदै खेललाई बराबरीमा पुर्याएका थिए। जितपछि पुलिस 19 अङ्कसहित तालिकाको 11औं स्थानमा उक्लिएको छ। 20 अङ्क जोडेको सङ्कटा 10औं स्थानमा छ। आजै भएको अर्को खेलमा हिमालयन शेर्पा र मनाङ मर्सान्डीले बराबरी गर्दै अङ्क बाँडेका छन्। ललितपुरको च्यासल मैदानमा भएको खेलमा मनाङका लागि निरज धामीले 13औं मिनेटमा गोल गरे। पहिलो हाफको 35औं मिनेटमा अबयोमी फकुन्नेले हिमालयनका लागि गोल फर्काएका थिए। बराबरीसँगै 20 अङ्क बनाएको हिमालयन 9औं तथा मनाङ 8औं स्थानमा छ। यसैबीच 10 रङ्गशालामा भएको अर्को खेलमा न्युरो टिम एनआरटी विजय भएको छ। एनआरटीले खुमलटार क्लबलाई 3-2 गोल अन्तरले हराएको हो। यो जितपछि एनआरटीको 21 अङ्क भएको छ भने खुमलटारको 17 अङ्क छ। सूर्य नेपाल गल्फ टुर 2022-23 अन्तर्गत 8औं तथा अन्तिम प्रतियोगिता सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिप स्थगित भएको छ। प्रतियोगिता आगामी जेठ 1 देखि 5 गतेसम्म काठमाडौँको गोकर्ण गल्फ क्लबमा हुने तय भएको थियो। पहिलो 4 दिन प्रोफेसनल प्रतियोगिता र अन्तिम दिन प्रो एमसँगै सिजनको अन्त्य गर्ने कार्यक्रम थियो। आयोजक नेपाल प्रोफेसनल गल्फ एसोसिएसनले प्राविधिक कारणले प्रतियोगिता स्थगित गर्नु परेको जानकारी दिएको हो। अर्को मिति छिट्टै सार्वजनिक गर्ने एसोसिएसनले जनाएको छ। प्रिमियर गल्फ च्याम्पियनसिप यो सिजनकै सर्वाधिक नगद पुरस्कार राशि रहेको प्रतियोगिता हो। व्यावसायिक गल्फरले कुल 15,20,000 नगद पुरस्कारको लागि प्रतिस्पर्धा गर्नेछन्। सिजनको अर्डर अफ मेरिटको लागि प्रतियोगिता हुने प्रदर्शन गल्फरहरूका लागि महत्त्वपूर्ण छ। र काठमाडौँको प्लानिङ बोइज क्लब धनकुटामा जारी सहित भीमनारायण गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। भारतको कञ्चनजङ्घा फुटबल क्लबलाई 6-1 गोल अन्तरले पराजित गर्दै प्लानिङ बोइजले अन्तिम 4मा स्थान बनाएको हो। धनकुटाको सदरमुकामको तल्लो टुडी खेलमा आज भएको खेलमा प्लानिङ बोइजका लागि फागुराम थारू, बेबो स्याङ्कबेस, राजेश शाह, सञ्जीव लामा तथा समीर थापाले व्यक्तिगत 2 गोल गर्दै टिमलाई जित दिलाएका छन्। कञ्चनजङ्घाका तर्फबाट पेनाल्टी मार्फत सुनम लेप्चाले 1 गोल फर्काए। भोलि हुने अन्तिम क्वार्टर फाइनल खेलमा सशस्त्र प्रहरीको एफएफ र बिरगन्ज युनाइटेड भिड्ने आयोजकले जनाएको छ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।